नमस्कार। आजको यस भिडियोमा मैले तपाईहरुको लागि केही अंग्रेजी उखान तुक्काहरुको नेपालीमा ट्रान्सलेट गर्ने प्रयास गरेको छु र मैले आज तपाईहरुलाई 1 देखि 15 वटासम्म उखान तुक्काहरु लिएर आएको छु र आशा छ यी इंग्लिश प्रोभर्बहरुलाई नेपालीमा ट्रान्सलेट गरेर यहाँहरुले पनि युज गर्न सक्नुहुनेछ। अब कति पनि ढिला नगरिकन म नम्बर 1 बाट सुरु गर्न गइरहेको छु। नम्बर 1 मा रहेको छ A blind man cannot be judged of colors। यहाँहरुले एउटा बुलको पिक्चर देखिरहनु भएको छ। यहाँले गेस गर्नुस् त के हुन सक्छ। A blind man cannot be judged of colors। यसको मिनिङ हुन्छ कानो गोरुलाई नआउँसे नपुग्ने। र नम्बर 2 मा रहेको छ A fog cannot be dispelled by a fan। यसको नेपाली ट्रान्सलेसन हुन्छ नाङ्लो ठटाएर हात्ती तर्सँदैन। डिस्पेलको मिनिङ हुन्छ केही कुरा धपाउनु अथवा तितर बितर गर्नु। र नम्बर 3 मा रहेको छ अ ड्रप इन द ओसन। अ ड्रप इन द ओसन यहाँले गेस गर्नु सक्नुहुन्छ। हात्तीको पिक्चर म यहाँ देखाइरहेको छु। यसको अर्थ हुन्छ हात्तीको मुखमा जिरा। नम्बर 4 मा रहेको छ अ बर्न चाइल्ड ड्रेस द फायर। एउटा कुकुर तर्सिएर भागिरहेको छ। यसको नेपाली उखान तुक्का अनुसार यो हाम्रो नेपाली उखान तुक्कासँग मिल्दोजुल्दो कुन छ त भन्दा अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सन्छ। र नम्बर 5 मा रहेको छ अ हनी टङ अ हट है। अ हनी टङ अ हट यसको मिनिङ हुन्छ मुखमा राम राम बगलीमा छुरा। र नम्बर 6 मा रहेको छ one flower makes no garland भनेको एक हातले मात्र ताली बज्दैन। ताली बजाउनको लागि दुईवटा हात चाहिन्छ अथवा केही काम गर्नको लागि एक व्यक्तिले मात्र केही गर्न सक्दैन। समूहमा काम गर्यो भने त्यो काम सफल हुन सक्छ भन्ने अर्थ लाग्छ। 7 मा रहेको छ one slays another plays। यसको नेपाली उल्टा हुन्छ बिराउने रामे चोट पाउने चामे। नम्बर 8 मा रहेको छ all worship the rising sun। यसको नेपाली उल्टा हुन्छ सबैले बलेको आगो मात्रै ताप्छन्। र नम्बर 9 मा रहेको छ quality speaks for itself। यसको नेपाली उल्टा हुन्छ अकबरी सुनलाई कसी लाउनु पर्दैन। नम्बर 10 a rolling stone gathers no moss। यो मसको मिनिङ हुन्छ झ्याउ अथवा लेउ जसको अर्थ हुन्छ गुड्ने ढुङ्गामा झ्याउ पर्दैन अथवा गुड्ने ढुङ्गामा लेउ लाग्दैन। यो भनेको धोबीको कुकुर न घरको न घाटको। नम्बर 11 मा रहेको छ नो स्मोक विदाउट फायर। नो स्मोक विदाउट फायर भनेको हावा नचलिकन पात हल्लिँदैन। र यहाँहरुको लागि नम्बर 12 मा रहेको छ नो one knows the weight of another's burden। यसको नेपाली उल्टा हुन्छ अचानकको पीर खुकुरीले जान्दैन। र नम्बर 13 मा रहेको छ a man for all seasons। यसको नेपाली उल्टा हुन्छ ताक परे तिवारी नत्र गोतामे। नम्बर 14 मा रहेको छ जुन चाहिँ हाम्रो आजको लिस्टको सेकेन्ड लास्ट नम्बर रहेको छ नो गार्डन्स विदाउट विड्स। यसको नेपाली उल्टा हुन्छ जति जोगी आए पनि कानै चिरेका। जो आए पनि कामै नदिने खालको, जो आए पनि खासै कामै नगर्ने खालको छ। यसको अर्थ त हुन्छ। र नम्बर 15 मा आजको हाम्रो अन्तिम इंग्लिश प्रोभर्ब रहेको छ सेल्फ डिफेन्स इज नेचर्स एल्डेस्ट ल। यहाँले देखिरहनु भएको छ आफ्नो सेल्फ डिफेन्सको लागि यिनीहरू दुईजना एक आपसमा लडिरहेका छन्। यसको अर्थ हुन्छ आइ लाग्ने माथि जाइ लाग्नु पर्छ।
ओके, हामीले 1 देखि 15 वटा इङ्ग्लिसको सकिसकेका छौँ। यहाँलाई कस्तो लाग्यो, सुझाव सल्लाहको प्रतिक्रिया चाहन्छु।